सिन्धुपाल्चोकको तातोपानी नाका भूकम्पपछि लामो समय बन्द भएर खुलेको केही समयमा नै बाढीका कारण बन्द भयो। पछिल्लो पटक गत असोज 18 गतेबाट सञ्चालन भएको नाका नेपाली श्रमिकमा कोरोना संक्रमण देखिएपछि भोलिपल्ट पुनः बन्द भएको थियो। तर केही दिन अघि मात्रै पुनः सञ्चालनमा आएको नाका बन्द रहेको नेपाल चीन उत्तरी नाकाबाट बिहिबार चिनिया सामान नेपाल भित्रिएको छ। नाकामा नयाँ मोडालिटीबाट सामान आयात भइरहेको छ। श्रमिकलाई स्वास्थ्य मापदण्ड सहित आइसोलेटेड क्षेत्रमा सामान लोड अनलोड गर्ने गरिएको तातोपानी भन्सार सुक्खा बन्दरगाह कार्यालयले जनाएको छ। डेडिकेटेड आइसोलेटेड अपरेसन एरिया बनाइएको छ, जसमा पूर्ण रूपले त्यहाँ त्यसमा कोही पनि मान्छे जान नसक्ने गरी छुट्याइएको छ। है, र त्यो सामान त्यो ठाउँ अपरेसन एरियाको लागि भनेको चिनिया कन्टेनरहरू त्यहाँ आएर पार्क हुने र नेपाली कन्टेनरहरू पार्क भएर उहाँहरू आफ्नो उसमा चिन पुलपारी चिनतर्फ जाने र उहाँहरू गइसकेपछि हाम्रो नेपाली ड्राइभर र लेबरहरूले हाम्रो कन्टेनर लगेर त्यसको सामानहरू चाहिँ अनलोड गरेर लोड अनलोड गरेर अनि त्यसबाट ल्याउने। पहिलो चरणमा स्याउ रेडिमेड कपडा लगायतको सामग्री आयात भइरहेको छ। अहिले नेपाली कन्टेनर मितेरी पुल पारी नगई चिनिया गाडी नै मितेरी पुल वारीसम्म आउने गरेका छन्। कोरोना भाइरसको संक्रमण फैलेर नदिन दुवै पक्षबाट सजगताको लागि नयाँ मोडालिटी तयार गरिएको छ। लामो समय नाका सञ्चालन नहुँदा स्याउ लगायतका खाद्य सामग्री आयात गर्ने व्यापारी मर्कामा परेका थिए। खुल्ने बन्द गर्ने खुल्ली बन्द गर्दा चाहिँ व्यापारीले धेरै मार्क परेछ। सिजनको सामान पुगेन है, अनि कुहिने सामानहरूमा धेरै घाटा पर्छ, धेरै फाल्नु पर्यो। नाका सञ्चालनमा आउँदा स्थानीय बासिन्दालाई समेत रोजगारीको अवसर सृजना हुने भएकोले नाका निरन्तर खुल्नुपर्ने श्रमिकको माग छ। सामान ओसार पसार गर्दा स्वास्थ्यमा सचेत भई काम गर्ने गरेको सवारी चालकको भनाइ छ। हामी यताबाट हामीले सबै मिलाएको अनुसारले हामी काम गर्नु जाने सबैको तिनवटा टिममा चाहिँ विभाजित भएको छौँ र तिनजना चाहिँ 10-10 जनाको टिम बनाएर सबैजना एक आपससँग टच नहुने अनि त्यहाँ काम गर्दाखेरि पनि सबै अब स्वास्थ्यहरू सावधानीहरू अप्नाएरै सबैले मास्क लगाएर ग्लोभ्स लगाएर अनिवार्य रूपले सेनिटाइजर सबैको प्रयोग गरेर एकदम नै सेफ्टीका साथ हामी काम गरिरहेका छौँ। नेपाली गाडी र चालक चिनिया क्षेत्रमा प्रवेश गर्नु नपर्ने भएका कारण अहिले दैनिक 4-6 वटा नेपाली कन्टेनर बराबरको सामान आयात भइरहेको छ। नाका निरन्तर सञ्चालन भएमा व्यापारी यातायात व्यवसायी र श्रमिकलाई समेत टेवा पुग्ने देखिन्छ। सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट विदुर गिरीको रिपोर्ट। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 Nepal YouTube channel like subscribe karna wala